नमस्कार, म डाक्टर सुभाष ठाकुर, क्यान्सर रोग विशेषज्ञ। र आज यस भिडियोमा हामीहरूले तपाईँलाई हामीले सिएमसीमा क्यान्सर इन्स्टिच्युट खोल्दैछौँ त्यसको बारेमा जानकारी दिन्छौँ। सबभन्दा पहिला त आजकल मान्छेको रहनसहनले गर्दा या भनौँ रोग हाम्रो पत्ता लगाउने क्षमता बढिरहेको कारणले क्यान्सर पनि बढिरहेछ र त्यसको उपचार गर्नु अब समयमै पत्ता लगाएर उपचार गर्न सक्यो भने धेरै क्यान्सरहरू निको हुन्छ। अब सबै हामी सबैलाई थाहा छ भरतपुरमा हाम्रो क्यान्सरको एउटा केन्द्र हो, उपचारको केन्द्र हो। अलरेडी हामीसँग सरकारी अस्पताल छ यहाँ बिपिकेएमसिएच, तर के भइरहेछ भने त्यहाँ पेसेन्टको लोड धेरै नै छ, चाप पेसेन्टको धेरै भएर त्यसलाई ठेक्न नसक्ने अवस्था छ र त्यसैलाई हामीले अझै त्यसलाई सहज गर्नलाई हामीले सिएमसीमा क्यान्सर इन्स्टिच्युट खोल्दैछौँ। अब क्यान्सर इन्स्टिच्युट खोल्दा क्यान्सरको उपचारमा हामीले तीन किसिमले उपचार गरिन्छ। त्यसमा भनेको सबभन्दा मेन शल्यक्रिया, किमोथेरापी र रेडियोथेरापी हो, जुनमध्ये हामीले शल्यक्रिया र किमोथेरापी अलरेडी गरिरहेछौँ हाम्रो सिएमसी हस्पिटलमा पहिलेदेखि भइरहेछ र अब चाहिँ हामीले छिटै दसैँभन्दा पहिल्यै रेडियोथेरापी पनि स्टार्ट गर्दैछौँ। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो चौतले बिल्डिङको सबभन्दा तलको फ्लोरमा हाम्रो रेडिएसन डिपार्टमेन्ट हुन्छ र अब यहाँ चाहिँ सिएमसी क्यान्सर इन्स्टिच्युट भनेर सबै तयारी भइसकेको छ। अब चाहिँ हामी तपाईँहरूलाई रेडिएसन डिपार्टमेन्टको यसो सानो भ्रमण गराउँछौँ। यो चाहिँ हाम्रो रेडिएसन दिने अत्याधुनिक होइन आजको डेटमा सबभन्दा अत्याधुनिक मेसिनहरूमध्येको एक हो। यो चाहिँ भेरियन कम्पनीको ट्रुबिम हो। यो चाहिँ नेपालमा हाम्रो के अरे उता पूर्वाञ्चल झापामा छ, त्यसपछि काठमाडौँमा छ, बिपिकेएमसिएचमा पनि आउँदैछ र हामीले यो मेसिन यहाँ ल्याइसक्यौँ। यसले चाहिँ सबै किसिमको क्यान्सरको उपचार गर्न मिल्छ र यसमा अरूभन्दा हाम्रो विशेष के छ भने हामीले यसमा स्टिरियोटेक्टिक रेडियो सर्जरी भन्ने एउटा कुरो हुन्छ, जसले ब्रेन ट्युमर, ब्रेनभित्र भएको सानो सानो ट्युमरलाई हामीले रेडिएसन दिएर त्यसलाई ब्रेनभित्रै खतम गर्न मिल्छ रेडिएसनले, त्यसलाई चाहिँ एसआरएस भन्छ। त्यसको लागि चाहिने यसमा जे टेक्निकल कुराहरू छ सबै यो मेसिनमा छ र विशेष गरी यसमा विशेषता भन्नुपर्दा, अरू ठाउँमा नभएको कुरा भन्नुपर्दा, यसमा जुन यो काउच छ यो 6D काउच हो। 6D काउच भनेको यो हरेक दिशामा मुभ गर्न सक्छ, तपाईँको भित्र बाहिर दायाँ बायाँ तल माथि होइन। अनि त्यसै गरी हाम्रो यो मेसिनभित्र एउटा के भन्छ हाइपर आर्क भन्ने टेक्नोलोजी छ, त्यो भनेको एसआरएसको प्लान गर्नलाई, ब्रेन ट्युमरहरूलाई ट्रिट गर्ने प्लान गर्नलाई एकदमै मद्दत पुर्याउँछ र त्यो एकदमै के भन्छ एकुरेट होइन, एकुरेट हुन्छ र प्रिसाइज हुन्छ। भनेपछि हाम्रो यो रेडिएसन मेसिनले अहिलेको मितिमा एकदमै राम्रो उपचार गर्ने भयो। अब तपाईँको ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सर, फोक्सोको क्यान्सर होइन सबै गऱ्यो र एक्स्ट्रा हाम्रो चाहिँ ब्रेन ट्युमरहरू, सानो ब्रेन ट्युमरहरूलाई जुन हामीले सर्जरी गर्छौँ त्यो सर्जरी नगरेर बाहिरैबाट त्यो सिटिस्क्यानमा एमआरआई दिएर यसले रेडिएसन दिएर त्यसलाई चाहिँ हामी भित्रै टाउको नखोलिकन भित्रै त्यसलाई सघाउन मिल्यो। खास गरी नेपालको कन्टेक्स्टमा कुरा गर्दा यो प्रविधि हामी पहिलोचोटि ल्याउँदैछौँ। यो 6D काउच र हाइपर भएको मेसिन चाहिँ नेपालमा पहिलोचोटि हो। हाम्रो ब्रेकिथेरापी मेसिन हो। यो भनेको तपाईँको रेडिएसन दिने दुईवटा प्रविधि हुन्छ, एउटा बाहिरबाट अर्को भित्रबाट। बाहिरबाट हामीले भेरियन ट्रुबिमबाट दिन्छौँ होइन, लिनेक भन्छ त्यसलाई, त्यस्तै यसले चाहिँ रेडिएसन शरीरको भित्र गएर दिन्छ। के हुन्छ भने एउटा ट्युब आउँछ, त्यो ट्युब यहाँ कनेक्ट हुन्छ, यो जुन पालहरू हेर्नुभएको छ
अनि अर्को छोर त्यसको बिरामीको भित्र जान्छ अनि त्यहाँबाट हामीले त्यो बाल्टीमा चाहिँ रेडियो एक्टिभ सोर्स छ त्यो रेडियो एक्टिभ सोर्स हाम्रो बाहिरबाट आइसकेछ अब त्यो भनेको त्यसले विकिरण निकाल्छ त्यसले अनि त्यो चाहिँ त्यो सोर्स हामी यो मेसिनभित्र हाल्छौँ बिरामीको उपचार गर्ने बेलामा यहाँबाट पुरै कम्प्युटरले कन्ट्रोल गरेर बाहिरैबाट भित्र कोही मान्छे आउँदैनन् यहाँबाट लागेको ट्युबबाट त्यो बिरामी भित्र जान्छ त्यहाँ पाँच मिनट छ मिनट होइन जति समय त्यहाँ बस्नुहुन्छ त्यहाँ बस्छ उपचार गर्छ र फेरि त्यहाँ बाहिरैबाट कम्प्युटर प्रविधिबाट यो भित्र आफ्नो सुरक्षित ठाउँमा जान्छ फिजियोथेरापी युज हुने बिरामीहरू तपाईँको हामीले युज गर्ने प्रायःजसो बिरामीहरू पाठेघरको मुखको क्यान्सरमा पाठेघरको मुखको क्यान्सरको पहिला उपचार चाहिँ के अरे बाहिरबाट बाहिरी सेकाइ हुन्छ त्यो सकिसकेपछि हामीले त्यसको दुई हप्ता तिन हप्तापछि भित्री सेकाइ गर्छौँ र भित्री सेकाइ बिना पाठेघरको उपचार पुरा हुँदैन यो कुरा बुझ्नु पऱ्यो अर्को चाहिँ हामीले यो हाम्रो जिब्रोको क्यान्सरहरूमा पनि यसको प्रयोग गर्छौँ त्यस्तै हाम्रो पुरुषहरूमा हुने एउटा प्रोस्टेट ग्ल्यान्ड हुन्छ त्यसको क्यान्सरमा पनि प्रयोग गर्छौँ कलेजोमा पनि क्यान्सर भयो भने त्यसमा पनि प्रयोग गर्छौँ त्यस्तै गरी धेरै कुराहरूमा प्रयोग गर्छौँ तर यो चाहिँ चार पाँचवटा मुख्य यसका प्रयोगहरू हुन् हामीले जुन लिनियर एसिलेटर रेडिएसन दिने मेसिन यहाँ लिएर आएका छौँ त्यसमा फाइदा के छ भने हामीले जुन क्यान्सरलाई टार्गेट गर्छौँ त्यसलाई हामीले पुरै रेडिएसन दिन मिल्छ त्यसलाई खतम गर्न मिल्छ सँगसँगै त्यहाँ भएको नजिकको अङ्गहरूलाई हामीले बचाउन मिल्छ जुन चाहिँ पुरानो प्रविधिबाट गर्न मिल्थेन त्यो कुरा चाहिँ हामीले यसबाट यो लिनेकबाट गर्न मिल्छ किनभने यसमा बिरामी हामीले एकचोटि भित्र लिएर गइसकेपछि त्यसलाई हामीले अनलाइन होइन बिरामीभित्र भएको बेला हामीले सिटी स्क्यान गर्न मिल्छ र हाम्रो रेडिएसन सही ठाउँमा गइरहेको छ कि छैन भन्ने कुरा हेर्न मिल्छ यदि गइरहेको छैन भने त्यो हामीले अब त्यसलाई मेसिनलाई वा पेसेन्टलाई मिलाएर त्यसलाई सही गर्न मिल्छ त्यही कारणले हाम्रो मेसिन चाहिँ एकदमै सुरक्षित र एकदमै धेरै के भन्छ त्यसलाई राम्रो काम गर्ने र साइड इफेक्टहरू धेरै कम हुने हुन्छ भन्ने हामीलाई विश्वास छ र यो मेसिनको मुख्य प्रयोगहरू तपाईँको लगभग सबै क्यान्सरहरूमा हुन्छ हाम्रो शरीरको माथिदेखि तलसम्म हुने क्यान्सरहरू ब्रेन ट्युमर्स होइन टाउकोभित्रको क्यान्सरहरू त्यस्तै अब हाम्रो मुख नाक कान घाँटीको क्यान्सरहरूमा त धेरै नै प्रयोग हुन्छ होइन त्यसपछि हाम्रो फोक्सोको क्यान्सर महिलाहरूमा हुने स्तन क्यान्सर होइन त्यस्तै गरी अब हाम्रो के अरे हड्डीहरूको क्यान्सर होइन भन्दाखेरि अनि के अरे महिलाहरूमा हुने पाठेघरको क्यान्सर यो सबै कुरामा यसको प्रयोग हुन्छ र यी बाहेक यी त अब अरू मेसिनहरूले पनि गर्थेन तर यी बाहेक हाम्रो मुख्य विशेषता भनेको हामीले यो प्रविधिबाट एसआरएस स्टिरियोटेक्टिक रेडियो सर्जरी त्यो भनेको ब्रेन ट्युमर्सहरूमा गर्ने किसिमको बिना शल्यक्रियाको गर्ने एउटा प्रविधि हो जसले ब्रेन ट्युमरलाई भित्रै के अरे शल्यक्रिया नगरिकन उपचार गर्न मिल्छ त्यस्तै अर्को प्रविधि भनेको एसबिआरटी हो यो भनेको स्टिरियोटेक्टिक बडी रेडिएसन थेरापी यो भनेको के हो भने जुन अङ्गहरू हाम्रो चलायमान छ मुभ गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामीले यस प्रविधिबाट टार्गेट गर्न मिल्छ जस्तै फोक्सोमा हुने क्यान्सर अब फोक्सोमा के हुन्छ भने कुनै एक ठाउँमा ट्युमर छ हामीले सास फेर्छौँ बिरामीले सास फेर्छ अब सासलाई रोकिने कुरो त होइन अनि त्यो साससँग हाम्रो ट्युमर तलमाथि हुने दायाँ बायाँ हुने कुरालाई हामीले यसमा मोनिटर गर्छौँ र त्यही हिसाबले सबै कुरा मिलाएर यसमा हामीले रेडिएसन दिन्छौँ त्यस्तै गरी यो एसबिआरटी हामीले प्रयोग गर्ने के अरे फोक्सो क्यान्सर बाहेक कलेजोको क्यान्सरहरूमा पनि हो होइन अनि त्यसपछि प्रोस्टेट ग्ल्यान्डहरूको क्यान्सरहरूमा पनि हो यो प्रविधि चाहिँ नेपालमा हामीले भनौँ न ल्याउँदैछौँ यसमा चाहिँ यो चाहिँ एकदमै राम्रो कुरो हो हाम्रो मेसिनको Subscribe now and press the bell icon. Never miss an update.